तपाईँको यस भिडियोमा मैले यसपालि एमबिबिएस बिडिएस बिएससी नर्सिङ र बी फार्मेसीमा एडमिसन गराउँदा कति ऱ्याङ्कसम्मकोले स्कलरसिप पाउन सक्छन् त्यसको बारेमा बताउँछु। यदि तपाईँ स्कलरसिपमा पढ्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि धेरै नै युजफुल र इम्पोर्टेन्ट हुनसक्छ। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो च्यानल द मेडिको गाइडलाई ग्रो गर्न सपोर्ट गरिरहेका सबै भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि अहिले तपाईँहरूसँग धेरै कुराहरू सेयर गर्नुपर्ने छ। त्यही भएर मैले अलमोस्ट डेली भिडियो अपडेट्सहरू ल्याउने प्रयास गरिराखेको छु। आई थिङ्क तपाईँहरूलाई आइडिया होला कि डेली भिडियो सुट गर्न, डिजाइन गर्न, एडिट गर्न कति गाह्रो हुन्छ भनेर। बट यो सबै कुरामा मेरो लागि एउटा मोटिभेसनल अथवा ड्राइभिङ फ्याक्टर तपाईँहरूको लभ एन्ड सपोर्ट हो, जसले गर्दा म फेरि अर्को दिन नयाँ भिडियो बनाउनको लागि त्यति नै उत्साहित हुन्छु। अफकोर्स मैले पनि तपाईँहरूसँग धेरै कुराहरू सिकिरहेको छु। यसरी अनलाइन प्लेटफर्ममा आएर स्टुडेन्ट्सहरूलाई एड्रेस गर्दा मेरो पनि कम्युनिकेसन स्किल इम्प्रुभ भइरहेको छ, एन्ड आई एम थ्याङ्कफुल फर द्याट अल्सो। अबको दिनहरूमा पनि तपाईँहरूको यस्तै माया र साथको आशा राख्दै आजको यस भिडियोको मुख्य टपिकमा आउन चाहन्छु। सुरुमा हामीले एमबिबिएसको कुरा गर्छौँ र त्यसपछि अरू कोर्सेस बिडिएस नर्सिङ र फार्माको लागि स्कलरसिपको लागि कट अफ ऱ्याङ्कको बारेमा पछि हामी कुरा गर्छौँ। एमबिबिएसमा यसपालि सिट्सहरू बढेको छ। प्रिभियस इयरसम्म जेनरल क्याटेगोरीमा स्कलरसिपको लागि 229 सिट्स थियो, यसपालि जेनरल क्याटेगोरीमा 728 सिट्स अझै एड हुन्छ र यसरी टोटल स्कलरसिप सिट्स 236 अराउन्डमा हुनसक्छ। सो यसपालि जेनरल क्याटेगोरीमा एप्रोक्सिमेटली 270-280 ऱ्याङ्कसम्मकोले स्कलरसिप पाउने चान्स छ। यो कुनै एक्ज्याक्ट फिगर होइन, यसमा हामीले 10-15 ऱ्याङ्क्सको मार्जिन राख्न सक्छौँ, विच मिन्स 10 ऱ्याङ्क माथि नै हुनसक्छ होइन, अथवा 10 ऱ्याङ्क तल नै सिट्सहरू प्याक हुनसक्छ। सो यो हामीले अहिले गेस मात्रै गरिरहेछौँ प्रिभियस इयरको रिजल्ट हेरेर। सो त्यही भएर यो एक्ज्याक्ट फिगर चाहिँ होइन। बिडिएसको कुरा गर्ने हो भने बिडिएसमा जेनरल स्कलरसिप सिट्स 61 छ र प्रिभियस इयर जति थियो यसपालि पनि त्यति नै छ, यसमा सिट्सहरू एड भएको छैन। कट अफ ऱ्याङ्कको कुरा गर्ने हो भने यसमा 700-750 ऱ्याङ्कसम्म जान सक्छ यसपालि कट अफ ऱ्याङ्क स्कलरसिपको लागि, किनकि धेरै स्टुडेन्ट्सहरू एमबिबिएसतर्फ जान्छन्। त्यही भएर पछाडि ऱ्याङ्क भएको स्टुडेन्ट्सहरूले पनि चान्स पाउन सक्छन् बिडिएसमा। त्यही भएर यसमा अलि धेरै नै मार्जिन छ होइन। अब ऱ्याङ्क यसपालि मेरिट लिस्ट पनि एउटै आएको छ, सो त्यही ऱ्याङ्कमा हामीले अब जस्तै सुरुको 270-280 एमबिबिएसमा स्कलरसिप चान्स छ भने त्यही मेरिट लिस्टको 700-750 चाहिँ बिडिएसले स्कलरसिप पाउन सक्ने चान्स छ। अब नर्सिङको कुरा गर्दाखेरि यसमा प्रिभियस इयरसम्म स्कलरसिप सिट्स 211 थियो, तर यसपालि यसमा नि सिट्सहरू बढेको छ अनि एप्रोक्सिमेटली यसपालि 235 सिट्स हुन्छ स्कलरसिपको लागि, र नर्सिङमा अलमोस्ट 1500 ऱ्याङ्कसम्मकोले स्कलरसिप पाउने चान्स देखिरहेको छु मैले। अगेन यसमा केही तलमाथि हुनसक्छ, सो त्यो 100-50 ऱ्याङ्कको मार्जिन तपाईँले आफै एज्युम गर्नुहोला। यो सबै ऱ्याङ्क मैले ओपन जेनरल क्याटेगोरीको लागि भन्दैछु, रिजर्भेसनमा त धेरै माथिसम्मकोले नै पाउन सक्छ स्कलरसिप। सो रिजर्भेसनको त हामीले अहिले कुरा गरिरहेको छैनौँ। सो यो माथिको तिनटै कोर्सको एउटै मेरिट लिस्ट आएको छ, र बी फार्मेसीको कुरा गर्नुभन्दा अगाडि मैले फेरि एकचोटि समरीमा भनिदिइहाल्छु। एमबिबिएसको लागि अराउन्ड 270-280, बिडिएसको लागि 700-750, र त्यस्तै नर्सिङको लागि 1500 ऱ्याङ्कसम्म कट अफ ऱ्याङ्क चाहिँ हुनसक्छ स्कलरसिपको लागि। डेफिनेटली यसमा सर्टेन मार्जिन हुन्छ, एमबिबिएसमा खासै धेरै मार्जिन हुँदैन, किनकि एमबिबिएस त कसैले धेरै विद्यार्थीले छोड्दैनन् होइन, स्कलरसिप पायो भने उनीहरूले एमबिबिएस नै पढ्छन्। र तर बिडिएस र नर्सिङमा अलि धेरै नै मार्जिन हुनसक्छ, किनकि प्राय स्टुडेन्ट्सहरू एमबिबिएसमा जान्छन्। त्यही भएर तपाईँले आफ्नो ऱ्याङ्क वाइज कुन कलेज पाउनुहुन्छ त्यो बुझ्नको लागि यो भिडियो चेक गर्न सक्नुहुन्छ, र साथै कलेज सिफ्टिङको बारेमा अझै राम्ररी बुझ्नको लागि तपाईँले मेरो यो भिडियो चेक गर्न सक्नुहुन्छ। दुवै भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु, अथवा तपाईँले माथिको आई बटनबाट पनि चेक गर्न सक्नुहुन्छ। अब हामी बी फार्माको कुरा गर्छौँ। फार्मेसीमा प्रिभियस इयरभन्दा सिट्स डिक्रिज भएको छ,
खासै धेरै सिट्स त डिक्रिज भएको छैन, त्यही अराउन्ड 10-12 सिट्स जति डिक्रिज भएको छ। यसमा अराउन्ड 105 स्कलरसिप सिट छ र यसको मेरिट लिस्ट पनि छुट्टै आएको छ। तर मैले रिजल्ट कम्पेयर गर्दा फार्मा र एमबिबिएसको मेरिट लिस्टमा धेरै नेम्सहरू कमन थियो, सो यसबाट पनि धेरैजना स्टुडेन्ट्सहरू एमबिबिएस अथवा बिडिएसतिर जान्छन् होला। र त्यस्तो केस भयो भने फार्मेसीमा म्याक्सिमम 600-700 कट अफ ऱ्याङ्क चाहिँ हुनसक्छ। सो 700 विद्यार्थीले चाहिँ होप राख्नु होला होइन, स्कलरसिप पाउने चान्स छ हजुरहरूको। यदि तपाईँ मैले भनेको ऱ्याङ्कभित्र पर्नु भएको छैन भने टेन्सन लिनु पर्दैन, यो मैले प्रिभियस इयरको रिजल्टलाई कम्पेयर गरेर प्रिडिक्ट मात्रै गरेको छु, फिक्स छैन कि यति ऱ्याङ्कसम्म कसले नै पाउँछ भनेर। सो लास्टसम्म वेट गर्नुहोला र होप राख्नुहोला। मेरो भिडियोहरू प्राय यी 4 कोर्सेस पढ्ने विद्यार्थीहरूले अलिक बढी हेरिरहेको हुन्छ, सो त्यही भएर मैले यो 4 फिल्डको लागि यसको कट अफ ऱ्याङ्क चाहिँ डिस्कस गरेको छु। र यदि तपाईँलाई अर्को फिल्डको बारेमा पनि बुझ्नु छ भने तपाईँले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ, अथवा त्यस्तो रिक्वायरमेन्ट छ भने अरू फिल्डको लागि पनि भिडियो चाहिएको छ भने कमेन्टमा लेख्नुहोस्, म त्यसको बारेमा पनि भिडियो बनाउँछु। तपाईँ हामीसँग हाम्रो फेसबुक पेज र वाट्सएप थ्रु पनि कनेक्ट हुन सक्नुहुन्छ। आई होप अरू भिडियो जस्तै यो भिडियो पनि तपाईँले युजफुल पाउनु भएको होला, र यदि यसलाई युजफुल पाउनुभयो भने यसलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्, र अरू कुनै क्वेरी छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि प्रेस गर्नुहोला। सो सी यु इन द नेक्स्ट भिडियो। गुड बाई।